नमस्कार, कार्यक्रम सिएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको हृदय हुनुहुन्छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सिएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको अङ्कमा हामीले मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आँखामा के कस्ता समस्याहरू उत्पन्न हुन्छन्, ती समस्याहरूबाट जोगिन हामीले के कस्ता कुराहरू गर्ने, कसरी जोगिएर हिँड्ने आदि इत्यादि विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत एसिस्टेन्ट प्रोफेसर डाक्टर अमृताचार्य। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा। धन्यवाद सुनिलजी। आँखा भनेपछि हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो। हजुर, यसमा हुने विभिन्न सङ्क्रमणहरू, यसमा हुने समस्याहरू के हुन्छन् यो बताइ। मुख्य चाहिँ आँखामा धेरै नै समस्या हुन्छ। अहिले चाहिँ मेनली हाम्रो हस्पिटलमा आउने चाहिँ यो चस्मा लगाउनु पर्ने समस्या बालबालिकामा चाहिँ बढी देखिया छ। त्यसपछि दोस्रो समस्या यो आँखा सुक्खा हुने, आँखामा एलर्जी आउने, होइन हजुरको चाहिँ मोतीबिन्दु जस्तो समस्या, अनि अर्को अहिले बढ्दै गएको अनि यो स्क्रिनहरू हेर्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ आँखा मेरो थाकेर आउँछ, होइन त्यसलाई हामीले मेडिकल टर्ममा चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्छ, होइन त्यस्तो समस्याहरू। अनि यो सुगर प्रेसरले चाहिँ जुन आँखाको पर्दामा चेन्ज ल्याउँछ, होइन त्यस्तो समस्या चाहिँ प्रायः हाम्रो हस्पिटलमा चाहिँ आइरहेको छ। अब तपाईँले समस्याहरू बताउनु भयो, अब यसको डिटेलमा हामी जाउँ। हस्, आँखा चाहिँ सुक्खा किन हुन्छ खास? आँखा सुक्खा हुने चाहिँ धेरै नै कारण हुन्छ, होइन यसमा चाहिँ अब मेनली चाहिँ शरीरमा कुनै न कुनै रोग भएर हुन्छ प्राय, होइन जस्तो अटो इम्युन डिजिजहरू भन्छौँ, होइन बाथको रोगहरू, छालाको रोगहरू, होइन योसँग चाहिँ सम्बन्धित हुन्छ। अब इभन सुगरको बिरामी भने पनि आँखा सुक्खा हुन्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ यो स्क्रिन, टिभी, मोबाइल, ल्यापटप, होइन एक्सेसिभ युज भएको भएर उनीहरूले चाहिँ आफूले चाहिँ स्क्रिन हेर्ने बेलामा चाहिँ यो आँखालाई चाहिँ ब्लिङ्क त्यति फ्रिक्वेन्टली गर्दैन, उनीहरूले होस पाउँदैन, अनि त्यो भएर इभापोरेटिभ ड्राई आई हुन्छ, होइन त्यो आँखाको पानी चाहिँ अनि सुकेर जाने कि उडेर जाने, त्यसलाई चाहिँ इभापोरेटिभ ड्राई आई हुन्छ। अनि यो चाहिँ अनि सुक्खा आँखाको कारणहरू जस्तै यो डिजिटल सामग्रीको चाहिँ हामीले प्रयोग गर्दाखेरि, मोबाइल चलाउँदा, कम्प्युटरहरू चलाउँदाखेरि अथवा टिभी हेर्दा नै भनौँ, बालबालिकामा अहिले धेरै गेम खेल्ने बानी छ, त्यो गर्दाखेरि चाहिँ आँखालाई जोगाउनको लागि चाहिँ कसरी युज गर्ने यसलाई? एकदम राम्रो प्रश्न, अनि अहिले यो बढिरहेको समस्या पनि हो, होइन यसलाई चाहिँ बिरामीहरूले प्रायः के लिएर आउनुहुन्छ भने आँखा एकदम सुक्खा भएको भन्नुहुन्छ, अनि आँखाको गेडाहरू दुखेको, होइन आँखाको वरिपरिको यो हड्डीतिरको एरियाहरू दुखेको, आँखा थाकेको जस्तो हुने, अनि धेरै फोकस गरेर हेर्दाखेरि चाहिँ कन्सन्ट्रेसन नहुने, त्यस्तो खालको चाहिँ भन्नुहुन्छ। यसलाई हामीले चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ। यसलाई चाहिँ सिम्पल बस्ने तरिका चाहिँ घरमै अप्नायो भने बस्न सकिन्छ। यसमा हामीले 20-20-20 रुल भन्छौँ, होइन 20 भनेको एभ्री 20 मिनट्समा बिरामीले चाहिँ अथवा मानिसले चाहिँ स्क्रिन हेर्नु भने एभ्री 20 मिनट्समा 20 सेकेन्डको लागि 20 मिटर पर हेर्ने भन्छ कि। जस्तै अब नजिकै हेर्दाखेरि चाहिँ आँखाको मासुहरू थाक्छन्, थाकिसकेपछि आँखा दुख्न थाल्छ, होइन अनि हामीले चाहिँ हरेक 20 मिनटमा 20 सेकेन्डको लागि, जस्तै हजुरले कम्प्युटरमा काम गरिराख्नु भएको छ अनि 20 मिनटमा चाहिँ 20 मिटर पर हेरिदियो भने चाहिँ आँखा चाहिँ अनि थाक्दैन, रिल्याक्स हुन्छ, होइन सिलेरी मसलहरू हुन्छ तिनीहरू रिल्याक्स हुन्छ, अनि यसले चाहिँ दुखाइ कम चाहिँ प्रायः हुन्छ। अनि सिम्पल यो हामीले चाहिँ अप्नायो भने यो कम्प्युटर भिजन सिन्ड्रोमबाट चाहिँ सिम्टमहरू चाहिँ कम देखिन्छ। जस्तै तपाईँले अहिले सानै उमेरका बालबालिकाहरू चाहिँ चस्मा लाउने समस्या लिएर आउँछन् भन्नुभयो, अभिभावकलाई के थाहा छ भने धेरै मोबाइल हेऱ्यो, गेम खेल्यो, टिभी हेऱ्यो भने यो मेरो बालबच्चाको चाहिँ आँखा कमजोर हुन्छ भन्ने त्यो अभिभावकलाई थाहा छ, तै पनि बालबालिकाले नडेरेर हेरिरहेको हुन्छ, अभिभावकलाई कसरी सचेत बनाउने आफ्नो बालबालिकालाई यसरी प्रयोगमा लिएर आउनुहोस् भनेर? यो चाहिँ यो चस्मा लगाउने समस्या बालबालिकामा चाहिँ एउटा चाहिँ यो रिजन पनि हो, यो नियर वर्क बढी गऱ्यो भने चाहिँ मायोपिया जुन चस्मा लगाउने समस्या हुन्छ त्यो बढ्दै जान्छ। तर चस्मा लगाउने समस्या चाहिँ यो लिएरै आएको हुन्छ, जस्तै कसै कसैको आँखा चाहिँ एक्जियल लेन्थ भन्छ, होइन आँखाको डल्लोको साइज त्यो ठुलो भयो भने चाहिँ मायोपिया हुन्छ, होइन टाढाको नदेख्ने, होइन सानो भइदियो भने हाइपरोपिया हुन्छ, होइन यो चाहिँ लिएरै आएको कुरा हो, होइन तर अहिले चाहिँ अब हामीले यो एक्सेसिभ बच्चाहरूले चाहिँ नियर वर्क गरिदिएको भएर मायोपिया चाहिँ
बढिरहेको छ। अब यस्तोमा चाहिँ बालबालिकाहरूलाई चाहिँ स्क्रिन देखाउँदाखेरि स्क्रिन टाइम छुट्याइदिनु पऱ्यो, होइन उनीहरूले चाहिँ कति टाइम चाहिँ अनि हेर्ने हो, होइन कुनै बच्चालाई चाहिँ अलिक कस्तो चलन छ भने बच्चा खेलिरहेछ उसलाई हेर्नपर्छ भनेर चाहिँ मोबाइल दिएर छोडिदिने, होइन आफू चाहिँ आफ्नो कामतिर लाग्ने, होइन बच्चालाई चाहिँ केयर नगर्ने त्यस्तो देखिन्छ। तर उनीहरूलाई चाहिँ ल बाबु नानी तिमीले चाहिँ अनि यति आवर चाहिँ हेर्ने, अब तिम्रो स्क्रिन टाइम हो, होइन अब यति आवर चाहिँ पढ्ने, यति आवर खेल्ने, होइन यसरी चाहिँ छुट्याइदिनु पऱ्यो कि। अनि उनीहरूलाई चाहिँ सम्झाउन पनि पऱ्यो, होइन सम्झाउनु चाहिँ के पऱ्यो भन्दाखेरि तिमीले चाहिँ यसरी लामो समय हेऱ्यो भने तिमीले चाहिँ फ्युचरमा गएर होइन आँखामा चाहिँ अनि समस्या आउन सक्छ भनेर त्यसरी चाहिँ सम्झाइदिनु पऱ्यो। बाबुआमाले नै काउन्सिलिङ गरेर चाहिँ यसलाई छुटकारा गर्न सकिन्छ। जस्तै तपाईँले भने जस्तै अहिले हेरचेक्राइ गऱ्यो भने भविष्यमा के कस्ता जटिल समस्याहरू देखिने गर्छन्, तपाईँले धेरै जटिल समस्याहरूको उपचार गरिसक्नु भएको छ, हजुर यो आफ्नो अनुभव बताइदिनु। यो आँखामा त भइहाल्यो होइन, आँखामा चाहिँ यो मायोपिया बढ्न सक्छ होइन, प्लस यो बच्चाहरूमा अहिले चाहिँ यो अटिजम भन्छ कि, होइन अटिजम भनेको सुस्त हुने बच्चाहरू, यो पनि स्क्रिनले गर्दा चाहिँ बढी देखिएको छ होइन। अनि उनीहरूलाई इमोसनल एट्याचमेन्ट जुन हामी जस्तै हामी सानो हुँदाखेरि जुन वातावरणमा हुर्क्यौँ होइन त्यो वातावरणमा अहिलेको बच्चाहरू हुर्किरहेको छैनन्, उनीहरूले स्क्रिन बढी अनि उनीहरूले चाहिँ आफ्नो रिलेटिभ आफ्नो फ्यामिली होइन सँग चाहिँ इमोसनल एट्याचमेन्ट चाहिँ कम पाइएको चाहिँ त्यस्तो देखिन सक्छ। जस्तै यो डिजिटल प्रविधिकै कुरा गर्दाखेरि बच्चाले सरर हेरिरहन्छ नि, आँखा झिम्क्याएकै हुँदैन। जस्तै व्यक्तिले त दिनमा त कति पटकसँग आँखा झिम्काउनु पर्छ परेला भन्ने पनि हुन्छ नि, यो बारेमा बताइदिनुहोस्। हो यो चाहिँ कस्तो भने हामीले कुनै पनि स्क्रिन हेऱ्यौँ अथवा पढ्यौँ केहीमा कन्सन्ट्रेसन गऱ्यौँ भने नर्मल्ली हामीले एक मिनटमा चाहिँ 16-18 टाइम चाहिँ ब्लिङ्क गर्छ मान्छेले होइन। अब त्यो कन्सन्ट्रेसन त्यहाँ भएपछि चाहिँ ब्लिङ्किङ रेट घट्ने भयो होइन, ब्लिङ्किङ रेट भनेको अनि कम ब्लिङ्क गर्ने भयो, कम ब्लिङ्क गर्ने भएपछि त्यो आँखा चाहिँ एटमोस्फियर हावामा चाहिँ बढी एक्सपोज हुने भयो, हाम्रो कालो नानीहरू यो सेतो होइन भागहरू, त्यसले गर्दाखेरि आँखामा भएको टियर होइन आँसु हुन्छ त्यो चाहिँ सुकेर जान्छ, त्यसले गर्दाखेरि विभिन्न अनि रोगहरू निम्ताउन सक्छ। जस्तै हजुरको चाहिँ सानो केही कीटाणुहरू पऱ्यो भने नि डिफेन्स मेकानिजम जस्तै आँसुले त बगाइदिने हो नि त फोहोरलाई, आँसु भइदिएन भने त त्यो धुलोहरू आँखामा बसिरहने भयो, बसेपछि चाहिँ हजुरको चाहिँ त्यो त्यसले चाहिँ कर्नियल अल्सर होइन अथवा कन्जन्टिभाइटिस आँखामा इन्फेक्सनहरू चाहिँ बढाउन सक्छ। जस्तै हाम्रो यो पङ्खाको हावा पनि सिधै आँखामा पर्ने गरी बस्नु हुँदैन भन्छ नि, हो यो चाहिँ यसले पनि अब हजुरको जस्तै हावाले पनि अब पानीलाई सुकाउने काम गर्छ, एसी पङ्खा पनि अनि डाइरेक्ट चाहिँ अनि आँखामा पारेर अनि चाहिँ सुत्न भएन, अब एसीको फ्यानहरू पनि अलिकति डिरेक्सन चेन्ज गरेर चाहिँ राति सुत्नुपर्छ। अब भिटामिन एको कमीले त्यसपछि मधुमेह उच्च रक्तचाप बाथ रोग आदि कारणले चाहिँ आँखामा के कस्ता समस्या आउँछन्? हो यो भिटामिन ए चाहिँ अहिले पहिला चाहिँ वान अफ द लिडिङ कज अफ चाइल्डहुड ब्लाइन्डनेस थियो नेपालमा है, अहिले नेपालमा चाहिँ भिटामिन ए प्रोग्राम एकदम राम्रो तरिकाले गइरहेको छ होइन, हामीले चाहिँ वर्षमा दुईचोटि बालबालिकाहरूलाई भिटामिन ए खुवाउँछौँ होइन, यो योजना छ इफेक्टिभ पनि भएको छ होइन। यो कारणले गर्दाखेरि यो भिटामिन ए डिफिसियन्सी भिटामिन एको कारणले गर्दा रतन्दो चाहिँ घटेको छ नेपालमा होइन, अनि यो चाहिँ एकदम इफेक्टिभली भएको छ। अब यदि कोही बच्चालाई चाहिँ भिटामिन ए कमी भयो भने होइन उनीहरूको चाहिँ आँखा सुक्खा हुने पछि चाहिँ त्यहाँ अब कर्नियामा नानीमा चाहिँ अनि घाउ हुन थाल्ने स्कार हुन थाल्ने अनि त्यसले गर्दा अन्धोपन आउने पछि उनीहरूको चाहिँ अनि रेटिनामा नै प्रब्लम भएर रतन्धोहरू हुने देख्न कम आउने त्यो समस्याहरू चाहिँ हुन्छ। तर अहिले चाहिँ अब हाम्रो नेपालको कन्टेस्टमा चाहिँ न्युट्रिसन जुन भिटामिन एको जुन सप्लिमेन्ट हामीले गरिरहेछौँ होइन नेपाल गभर्मेन्टले गरिरहेछ त्यो एकदमै राम्रो छ, गभर्मेन्ट सेक्टरबाट पनि अनि हाम्रो चाहिँ बालबालिकाको बुवा आमाहरूले पनि राम्रोसम्म चाहिँ उनीहरूलाई चाहिँ खुवाइरहेको भएर यस यो चाहिँ अनि स्पेसल्ली यो घटेको छ अहिले चाहिँ भिटामिन पछिल्लो समयमा आँखा जोगाउनु पर्छ आँखा बचाउनु पर्छ भन्ने चाहिँ जनचेतना फैलिया छ फैलिया छ एकदम राम्रो छ। अब दोस्रो हजुरले प्रश्न गर्नुभयो मधुमेह, यो चाहिँ अहिलेको चाहिँ साइलेन्ट किलर जस्तो भएको छ आँखामा होइन, यो मधुमेह चाहिँ प्रायः जसो मधुमेहको उपचार गरिन्छ होइन, किडनीको पनि जाँच गरिन्छ मधुमेहको बिरामीलाई होइन, तर आँखाको चाहिँ मिस भइरहेछ होइन। यहीँ मैले कति मधुमेह बिरामीहरू आउनुहुन्छ हाम्रो होइन, हाम्रो यहाँ इन्डोक्राइन डिपार्टमेन्ट छ मधुमेहको सेन्टरै छ यहाँ होइन, यहाँ चाहिँ हरेक बिरामी मधुमेह बिरामीलाई चाहिँ हामीले चाहिँ आँखाको स्क्रिनिङ गरेछौँ होइन। उनीहरूलाई हामीले सोद्धाखेरि चाहिँ मैले चाहिँ आँखै अझसम्म देखाएको थिइनँ, मैले चाहिँ फलानु हस्पिटलमा चाहिँ सुगर देखाएको, मैले यो सुगरको औषधि यति यति खान्छु भनेर झोला लिएर आउनुहुन्छ होइन, तर कहिले पनि आँखा देखाएको छैन होइन। त्यस्तो बिरामीहरूमा चाहिँ हामीले चाहिँ नानी फुलाएर
पर्दाको जाँच गर्दाखेरि चाहिँ पर्दामा चाहिँ अनि रगतहरू जमेको होइन त्यहाँ चाहिँ एक्जुडेटहरू पिपहरू जमेको होइन त्यस्तो चाहिँ भेटिन्छ होइन यसले कारणले गर्दा समयमै चाहिँ आँखाको स्क्रिनिङ भएन भने भोलि चाहिँ यो पर्दामा चाहिँ हजुरको चाहिँ रगत जमेर नयाँ भेसलहरू पलाएर पर्मानेन्टली नै भिजन लस हुनसक्छ त्यही भएर हरेक मधुमेह लागेको बिरामीले चाहिँ एटलिस्ट अनि छ महिना अथवा वर्ष दिनमा ग्रेडिङ हेरेर अनि आँखाको चाहिँ परीक्षण गर्नुपर्छ जस्तै पहिला आँखा स्वस्थ छ हजुर मधुमेह भयो उसलाई उच्च रक्तचाप अहिले हामीले चर्चा गरे जुन जुन रोगहरू यो भएपछि चाहिँ आँखामा अब सङ्क्रमण हुन्छ है भनेर सचेत हुनु पऱ्यो होइन एकदम एब्सोल्युटली होइन हरेक प्रेसर को औषधि खाने प्रेसर भएको बिरामी सुगर भएको बिरामीले चाहिँ आँखा चाहिँ जचाउनुपर्छ किनभने कति बिरामीहरू चाहिँ एकैचोटि डाइरेक्ट चाहिँ मैले देख्न छोडेँ भनेर आएको छ होइन उसको सुगर लेभल त कन्ट्रोल छ तर आँखा कहिले पनि देखाएको छैन होइन त्यही भएर चाहिँ हरेक छ महिनामा चाहिँ पर्दा देखाउन सुगरको बिरामी प्रेसरको बिरामीले चाहिँ एकदम जरुरी छ कसैले नजिक देख्ने टाढा नदेख्ने कसैले टाढा देख्ने नजिक नदेख्ने दूरदृष्टि अदूरदृष्टि हुन्छ नि हजुर हजुर यो समस्या चाहिँ किन आउँछ खास अब यो नजिक नदेख्ने चाहिँ प्राय हामीले चाहिँ प्रेस बायोपिया भन्छौँ होइन यो प्रेस बायोपिया भनेको चाहिँ नेचुरल फेनोमेन हो भनेको हाम्रो उमेर बढेपछि होइन यो चाहिँ हाम्रो लेन्सको जुन क्याप्सुल भन्छौँ लेन्स चाहिँ माथि तन्किने खुम्चिने होइन त्यो प्रक्रिया चाहिँ अलिकति घट्छ कि डिजेनेरेसन भएर अनि त्यो घटिसकेपछि हजुरले जस्तै टाढाबाट नजिक हेर्नुभयो भने त्यो लेन्स त खुम्चिन पऱ्यो त्यो खुम्चिन पाउँदैन त्यो नपाएपछि उसले चाहिँ अनि पढ्न चाहिँ गाह्रो हुन्छ जस्तै हामीले 40 लाखको जस्तै मान्छेहरूले चाहिँ अब मैले चाहिँ यो नजिकको पढ्न अक्षर देख्दिनँ भन्नुहुन्छ होइन त्यसलाई चाहिँ हामीले प्रेस बायोपिया भन्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ अब नजिकको लागि रिडिङ ग्लासहरू चाहिँ हामीले दिएर ऊ गर्नुपर्छ यो कुनै रोग होइन यो नेचुरल प्रोसेस तपाईँ हामीलाई पनि हामीले 40 इयर्स 45 इयर्स कटेपछि चाहिँ हुनसक्छ यो जस्तै कतिपय बिरामीहरूको परेला फरफराउने परेला सुनिने अथवा यहाँ सानो सानो डाबर जस्तो आउने यो समस्याहरू चाहिँ यो परेला फरफराउने कारणहरू चाहिँ धेरै नै हुन्छ होइन त्योमध्ये अब यो नसाकै कारणहरूले नै फरफराउन सक्छ एउटा होइन त्योभन्दा पहिला चाहिँ सिम्पल रिफ्र्याक्टिभ इरर भन्छौँ भनेको चस्मा लगाउने प्रब्लम कसैलाई चस्मा लगाइरहेछ उसको पावर आइरहेछ उसले लगाइरहेको छैन होइन भने चाहिँ त्यो आँखाहरू फरफराउन सक्छन् अर्को चाहिँ हजुरको ड्राई आई सुक्खा आँखामा पनि फर्काउन सक्छन् होइन त्यस्तै अरू चाहिँ अब हजुरको एसेन्सियल ब्लेफेरा स्पाजम भन्छ होइन यहाँको नसाहरू चाहिँ ओभर एक्टिभिटीहरू गरिदिने हो त्यसमा पनि फरफराउन सक्छन् अनि अर्को चाहिँ अब टाउको समस्याहरू हुने बिरामीहरू त्यो चाहिँ अलिक रियरै हुन्छ त्यस्तो कमन चाहिँ छैन त्यसमा पनि हुनसक्छ अब त्यो चाहिँ हामीले चाहिँ फरफराएको बिरामीलाई चाहिँ इभ्यालुएट गरेर यसको के कारणले चाहिँ भएको हुनसक्छ भनेर हामीले चाहिँ त्यो पत्ता लगाएर चाहिँ अनि उसलाई चाहिँ त्यो अनुसार चाहिँ हामी ट्रिटमेन्ट गर्दै कतिपय व्यक्तिको बानी के हुन्छ भने आँखा यसरी मिचिरहने आँखा मिच्दाखेरि चाहिँ के जोखिम के हुन्छ यो आँखा त मिच्नै हुन्न होइन आँखा मिच्दा चाहिँ हजुरको हाम्रो यो कर्निया छ कालो भाग होइन यो कालो भाग एकदम सेन्सिटिभ हुन्छ होइन हाम्रो सानो केही पऱ्यो भने नि कस्तो दुख्छ नि होइन अब यो मिच्दाखेरि यो नानीको यो माथिको इपिथिलियमहरू अनि गइदिन सक्छ कि गइदिइसकेपछि त्यहाँ चाहिँ अनि ब्याक्टेरियल इन्फेक्सनहरू भएर अनि त्यसमा फुलोहरू पर्ने कर्नियल अल्सर भन्छ होइन अनि त्यसले गर्दा चाहिँ भोलि चाहिँ सधैँको लागि रोशनीहरू भिजन जान सक्छ होइन त्यही भएर यो मार्नी चाहिँ गर्नु हुँदैन भन्ने सजेस्ट गर्छौँ हामी चाहिँ जस्तै अब यो मोतियाबिन्दुको कुरा गरौँ हजुर आँखामा के कस्ता सङ्क्रमण हुन्छ एकैचोटि त मोतियाबिन्दु हुन्न होला नि त्यसलाई के कस्ता सङ्क्रमण हुँदै जाँदाखेरि मोतियाबिन्दु हुने हो यो खास यो बारेमा प्रश्न पार्दैनौँ मोतीबिन्दु भनेको चाहिँ यो सङ्क्रमण कीटाणु होइन है यो चाहिँ विभिन्न कारणले हुनसक्छ एउटा चाहिँ अब जन्मजात मोतीबिन्दु भइहाल्यो होइन पेटमा हुँदाखेरि चाहिँ केही असल्ट भयो भने हुनसक्छ अर्को चाहिँ एक्वायर्ड पछि डेभलप हुने होइन पछि डेभलप हुनेमा पनि सबभन्दा कमन सबभन्दा देखिने चाहिँ एज रिलेटेड क्याट्र्याक्ट भन्छौँ कि भनेको एज भनेको उमेर रिलेटेड उमेरसँग जोडिएको होइन हाम्रो यो लेन्स चाहिँ अब सनलाइटमा एक्सपोज भएको हुन्छ होइन यसमा चाहिँ युभी रेडिएसनहरू हुन्छ हो त्यो एक्सपोज भएको लेन्स चाहिँ बिस्तारै अनि धमिलिँदै जाने त्यहाँको प्रोटिनहरू बिस्तारै डिनेचुरेसन भएर जाने होइन त्यसलाई चाहिँ हामीले मोतीबिन्दु भन्छौँ होइन त्यो चाहिँ अरू कारणहरूले हुन्छ मोस्ट कमन चाहिँ एज रिलेटेड हो अरू चाहिँ हजुरको चाहिँ अब जस्तै आँखामै कुनै युभिआइटिस अथवा अरू रोगहरू छ होइन लामो समयदेखि कुनै औषधि प्रयोग गरिरहेको छ जस्तै स्टेरोइड होइन अथवा मधुमेह लागेको बिरामीहरूमा पनि मोतीबिन्दु चाहिँ देखिन सक्छ मोतीबिन्दुको उपचारको विकल्प भनेको अपरेसन नै हो अथवा औषधि आँखामा हाल्ने खाने गरेर पनि ठिक हुन्छ मोतीबिन्दुको उपचार चाहिँ अपरेसन नै हो है यसको चाहिँ केही हदसम्म चाहिँ हामीले जस्तै के कारणले लागेको छ होइन जस्तै
कुनै औषधि खाएर लगाएछ भने त्यो औषधि चाहिँ घटाउने हो कि होइन, सुगर लगाएर भएछ भने त्यो सुगरलाई नियन्त्रणमा ल्याउने हो कि, त्यो चाहिँ केही हदसम्म चाहिँ त्यसलाई प्रोग्रेस गर्न नदिने हो। तर मोतीबिन्दु लगाएर बिरामीले चाहिँ मैले अब चाहिँ देख्न छोडेँ भनेपछि चाहिँ हामीले चाहिँ त्यसको अपरेसन नै गर्ने हो। हाम्रो चितवन मेडिकल कलेजमा पनि यो भइरहेछ होइन, दिनदिनै हुन्छ मोतीबिन्दु बिरामीहरू आएर सबभन्दा धेरै अपरेसन हुने नै मोतीबिन्दु होइन। यो चाहिँ हामीले यहाँ चाहिँ दुईवटा तरिकाले गरिरहेछौँ होइन, एकदम पाकेको होइन, लामो समयदेखि उसले केयर नगरेको छ भने चाहिँ त्यो त्यसलाई चाहिँ हामीले हातले गर्छौँ होइन, जसलाई चाहिँ स्मल इन्सिजन क्याट्र्याक्ट सर्जरी भन्छ होइन। अब जस्तो इमेच्योर क्याट्र्याक्टहरू होइन, राम्रो खालको क्याट्र्याक्ट भर्खरै भर्खरै सुरुवात भएको, त्यो चाहिँ हामी मेसिनले गर्छौँ। मेसिनले गर्दा चाहिँ हजुरको चिरा चाहिँ एकदम सानो लाग्छ, 2 mmको मात्रै लाग्छ होइन। भित्र चाहिँ हजुरको चाहिँ जुन मोतीबिन्दु लागेको लेन्स छ, हामीले चाहिँ त्यहाँ अल्ट्रासोनिक पावर युज गरेर त्यो लेन्सलाई चाहिँ भित्र नै पगाल्छौँ होइन, अनि त्यसलाई चाहिँ निकाल्छौँ। अनि त्यो सानो 2 mmको चिराबाट जुन लगाइन्छ हो, त्यहाँबाट चाहिँ हामीले फोल्डेबल इन्जेक्सनबाट चाहिँ हामीले चाहिँ लेन्स हाल्छौँ भित्र, फोल्डेबल लेन्स भन्छ होइन, त्यो चाहिँ हाम्रो यहाँ भइरहेछ। अनि त्यही भएर मोतीबिन्दु लगायो भने अब हेरेर कसैलाई अब मलाई चाहिँ देख्न गाह्रो भयो भने चाहिँ अपरेसन नै हो यसको विकल्प। हुन त अब उमेर अनुसार होला आँखाको समस्याको, मोतीबिन्दु भइसकेपछि त्यसको अपरेसन गरिसकेपछि व्यक्तिको आँखा चाहिँ पहिलेकै अवस्थामा आउँछ अथवा कुन अवस्थामा हुन्छ उसले देख्ने पावर क्षमता चाहिँ होइन? यो त अब पहिलाको जस्तो त अब अपरेसन गरेको नेचुरल बच्चाको जस्तै त नहोला होइन, तर बिरामीले जस्तै मैले 6 मिटरबाट होइन माथिल्लो लाइन पनि देखेको छैन भने तल लाइनसम्म देख्न चाहिँ हामीले बनाउन सकिन्छ। लगभग लगभग बिरामी अझसम्म हामी कहाँ भएकोहरूले चाहिँ 6-6 vision आइरहेछ सबैको होइन, तलसम्मकै लेटरहरू उनीहरूले पढिरहेछ बिना चस्मा होइन, त्यही भएर चाहिँ उनीहरू सेटिस्फाइड छन्, एकदम क्लियर भयो, मैले त अर्को अनि जीवन पाएँ, म त यङ भयो जस्तो भयो होइन, म चाहिँ सबै देख्छु भन्ने चाहिँ प्रतिक्रिया चाहिँ सिएमसीमा गरेको होइन मोतीबिन्दु अपरेसन गरेको बिरामीहरूले चाहिँ प्रायः दिइराख्नु भएको छ। कतिपय बिरामीको त एकैपटक दुईवटै आँखाको पनि मोतीबिन्दु भएको हुनसक्छ होला। हजुर हजुर हजुर, उहाँहरूलाई त झन् गाह्रो हुन्छ होला नि पछि। एकदमै गाह्रो हुन्छ होइन, त्यो एकैचोटि दुइटा आँखामा छ भने चाहिँ अब उसलाई डेली एक्टिभिटीहरू गर्न नि गाह्रो हुन्छ, टाढाको मान्छे चिन्दैन, नजिकको मान्छे चिन्दैन होइन, धमिलो लागेको जस्तो, कुहिरो लागेको जस्तो देखिन्छ होइन, रङहरू नै फेडेड भयो जस्तो, जस्तै मेरो यो कालो छ नि, यो बिल्कुल कालो देखिँदैन, अलिक फेड भएको जस्तो होइन, त्यस्तो खालको देखिन्छ। त्यो दुइटै लागेको छ भने अब पाले पालो हामी दुइटैको गर्न सक्छौँ। जस्तै अब सिएमसीका कुरा गरौँ, यहाँ चाहिँ आँखाको सम्बन्धी चाहिँ के कस्ता केसहरू बढी आउने गरेका छन्, उपचारको प्रविधि हजुर यो बारेमा बताइदिनुहोस्। हाम्रो यहाँ मेनली सिएमसीमा आउने भनेको चाहिँ मोतीबिन्दु नै हो, मोतीबिन्दु चाहिँ सबभन्दा धेरै आउँछ। त्यसपछि चस्मा लगाउने प्रब्लम त भइहाल्यो, सुक्खा आँखा पाक्ने रोगहरू होइन, अनि अर्को आउने भनेको डायबेटिक रेटिनोप्याथी। जस्तै यहाँ हाम्रो डायबिटिज सेन्टर पनि छ नि त होइन, यहाँ चाहिँ इन्डोक्राइन डिपार्टमेन्ट छ, अनि म्याक्सिमम् डायबिटिज सुगर लगाएको बिरामीहरू आउनुहुन्छ यहाँ, अनि उहाँहरूलाई चाहिँ हामीले पर्दा नानी फुलाएर पर्दा हेर्दाखेरि चाहिँ सुगरले ल्याएको अनि पर्दामा चेन्जेसहरू चाहिँ अनि प्रायः चाहिँ देखिन्छ। जस्तै अहिले हामीले झ्याप्ट हेर्दाखेरि धुम्रपान मद्यपान गर्नेहरूको सङ्ख्या बढेको छ हजुर हजुर, यसले आँखामा चाहिँ कस्तो असर गर्छ यो सेवन गर्दाखेरि अथवा सेवन गर्नेको वरिपरि बस्दा पनि समस्या हुन्छ भनिन्छ नि हजुर हजुर, त्यो यसको धुवाले चाहिँ हो यसमा। अब यो धुम्रपान गर्दाखेरि चाहिँ त्यहाँ निकोटिन हुन्छ, धुम्रपानमा साइनाइड भन्ने चाहिँ तत्त्व हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ लेन्समा गएर डिपोजिट हुन्छ होइन, अनि त्यसले गर्दाखेरि पनि चाँडै नै मोतीबिन्दु होइन, नर्मल्ली हजुरलाई मलाई होइन नर्मल्ली एज रिलेटेड क्याट्र्याक्ट 60-70 वर्षमा हुन्थ्यो भने धुम्रपान गर्छु भने मलाई 55 हुन्छ कि 50 हुन्छ, त्यस्तो अर्ली नै चेन्ज चाहिँ आउँछ, त्यस्तो चाहिँ देखिन्छ। त्यो व्यक्तिको त आँखा पनि रातो भएर नि समस्या देखिन्छ नि, त्यो त अब धुवाँहरूले इरिटेट गरेर हुनसक्छ, त्यो त कुनै पनि धुवाँले, गाडीको धुवाँले, चुरोटको धुवाँले होइन, अब आगो लगाइरहेछ, जस्तै अब हाम्रो त्यो डढेलो लगाएको थियो सबैको आँखा रातो लिएर आउनुभएको थियो त्यतिखेर, अनि त्यस्तो त देखिन्छ आँखा रातो। यो खानपानले चाहिँ कतिको स्वस्थ राख्न मद्दत गर्छ आँखालाई, यो बारेमा पनि बताइदिनुहोस्। यो खानपान त एकदमै ख्याल गर्नु पऱ्यो होइन, मेनली हामीले चाहिँ आँखाको स्वास्थ्यको लागि चाहिँ एन्टिअक्सिडेन्ट रिच फुड भन्छौँ होइन, भिटामिन रिच फुड, भिटामिन ए भएको खाने रेटिना हेल्दी गराउँछ, भिटामिन सीले चाहिँ कर्निया नानीलाई चाहिँ हेल्दी बनाउँछ होइन। अब यो बोसोमा पनि अब फिस ओइलहरू जस्तै माछा खानेलाई चाहिँ आँखा स्वास्थ्य बनाउँछ होइन, तर अब हाई कार्बोहाइड्रेट डाइटले सुगर बनाउने भयो, सुगरले चाहिँ आँखालाई असर गर्ने भयो होइन, त्यो यो खानपानमा चाहिँ
प्रशस्त पानी खानु पऱ्यो होइन, खानपानीलाई चाहिँ एकदम रोल हुन्छ आँखाको स्वास्थ्यमा। जस्तै अब चितवनमा त आँखा उपचार गर्ने धेरै ठाउँ छ नि, चितवन आँखा अस्पताल छ, के छ, यो सिएमसीमा चाहिँ बिरामी किन आउने, यहाँ चाहिँ फरक के छ, यो बारेमा बताइदिनु। सिएमसीमा किन आउने भन्दाखेरि अब जहाँ कहीँ नै उपचार गर्न सकिन्छ। अब यहाँ चाहिँ हाम्रो अहिले चाहिँ लेटेस्ट फेको मेसिन आएको छ, अहिलेको लेटेस्ट 2024 होइन, यो ओर्टली कम्पनीको, स्विजरल्यान्डको यो कम्पनी छ। अनि अर्को चाहिँ हामी यहाँ चाहिँ इन्टिग्रेटेड सबै डिपार्टमेन्टलाई राखेर हामी चाहिँ यहाँ उपचार गर्छौँ। जस्तै आँखा अस्पतालमा गयो भने चाहिँ जस्तै अब आँखाको उपचार हुन्छ, अरू मिसिङ भइरहेको हुन्छ होइन, जस्तै सिस्टमिक डिजिजहरू होइन, कतिपय बिरामीहरू चाहिँ होइन, बिरामीहरू चाहिँ अब जस्तै यहाँ सुई लगायो अनि प्रेसर बढेर बिरामी ढल्यो भनेर चाहिँ यहाँ इमर्जेन्सीमा नै आइरहनु भएको छ होइन, आँखा अस्पतालहरूबाटै आएको पनि हुनुहुन्छ। हामी उनीहरूलाई प्रेसर कन्ट्रोल गरेर उनीहरूको के कजले गर्दा भएको त्यो गरेर फेरि यहाँ चाहिँ उपचार पनि गरिरहेछौँ होइन। यहाँ चाहिँ हामीले चाहिँ ओभरअल सबै डिपार्टमेन्ट भएको भएर अनि हामीले चाहिँ एज अ बिरामीलाई चाहिँ एज अ होल अनि हेर्छौँ कि, अनि त्यो चाहिँ यहाँ सुविधा राम्रो छ। अब अन्तिममा डाक्टर साहब, यो आँखा सम्बन्धी 15-20 मिनट तपाईँसँग कुरा गरेर सबै समस्याको समाधान त आउँदैन, हजुर, तपाईँलाई भन्न मन लागेको, मैले प्रश्न गर्न छुटाएको केही विषय आँखा सम्बन्धी केही छन् भने त्यो बारेमा चाहिँ भन्न चाह सक्नुहुन्छ? लगभग हजुरले राम्रो प्रश्न गर्नु भइसक्यो, लगभग उत्तर नै आइसक्यो होइन। तर मैले चाहिँ समग्रमा के भन्छु भने आँखा चाहिँ हामीले धेरै जसो मौसम परिवर्तन हुन लाग्छ नि, हजुर, मौसमी फ्लूले चाहिँ आँखामा आउने समस्याहरू यो अन्तिममा बताइदिनु, यसलाई जोडौँ है। मौसमी फ्लूहरूले चाहिँ अब अहिले भाइरल कन्जन्टिभाइटिस चाहिँ बढी देखिन्छ है, अब त्यसमा नि एडिनो भाइरस, इन्टेरो भाइरसहरू छ, सङ्क्रमणहरू के, अब यसले चाहिँ अब यो चाहिँ सङ्क्रमण एउटालाई लाग्छ अनि अर्कोलाई सर्छ होइन, यो के अरे यो हाम्रो चाहिँ सरुवा रोग भयो। अब अर्को मौसमी भनेको अब धुलो धुवाँहरू छ, अब गैँडाकोट पारिजानु भने धुलै धुलो छ होइन, यहाँ पनि धुलो छ, यो धुलोहरूले चाहिँ हजुरको आँखामा एलर्जीहरू गराउँछ होइन। कतिपय मान्छेहरूले चाहिँ बाहिर घाममा जाँदा चाहिँ होइन यो आँखालाई चाहिँ सेभ गर्नुहुन्न कि, चस्मा पनि लगाउनुहुन्न होइन, टोपी लगाउनु, छाता ओढ्ने चलन हुँदैन, त्यो डाइरेक्ट सनलाइटले नै आँखालाई इरिटेट गरिरहेको हुन्छ होइन। अनि यिनै अनि कारणले गर्दा चाहिँ मेनली चाहिँ यो एलर्जी कन्जन्टिभाइटिस होइन अथवा यो सङ्क्रमणहरू भाइरलको होइन यो चाहिँ बढी देखिएछ। हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, मलाई पनि आँखा सम्बन्धी चाहिँ 2-4 कुरा राख्नु दिनुभएकोमा सुनिलजीलाई धन्यवाद। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत आँखा रोग विशेषज्ञ डाक्टर अमृत आचार्य। उहाँसँग रहेर हामीले आँखामा हुने समस्या र समाधानका उपायहरूमा कुराकानी गरेका छौँ। यो सँगै क्यामराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।